एफएसी 5 अध्यायको 15 देखि 17 पद। एफएसीको पुस्तक 5 को 15 देखि 17 पद हामी एउटा विषयमा आज हेर्न चाहन्छौँ। हाम्रो समयलाई ठिक प्रयोग गर्नुपर्छ। हाम्रो समयलाई ठिक प्रयोग गर्नुपर्छ। अनि यहाँ तीनटा कुरा हामी देख्छौँ 15, 16 र 17 पदमा। 15 पदमा हामी के देख्छौँ भने हाम्रो समयलाई होसियारीसँग प्रयोग गर्नुपर्छ। होसियारीसँग प्रयोग गर्नुपर्छ। दोस्रो चाहिँ हाम्रो समयलाई यथाशीघ्र प्रयोग गर्नुपर्छ। यथाशीघ्र प्रयोग गर्नुपर्छ। अनि 17 पदमा तेस्रो कुरा हामी हेर्छौँ कि हाम्रो समयलाई हामीले समझसहित प्रयोग गर्नुपर्छ। केही कुराहरू बुझ्नुपर्छ हामी। अनि यो समय भन्ने शब्दको मैले एकदम विस्तृत रूपमा नै सबै पदहरू त हेरेको छैन, तर अङ्ग्रेजी बाइबलमा TIME टाइम समय लेखेर खोज्ने हो भने चाहिँ त्यो सफ्टवेयरमा झन्डै 669 वटा पदहरूमा प्रयोग भएको शब्द रहेछ समय। अनि त्यसैले कति महत्त्वपूर्ण छ भन्ने हामी देख्छौँ परमेश्वरको दृष्टिकोणमा पनि समय भन्ने कुरा। किनभने उहाँले बनाउनु भएको समय, उहाँ समयभित्र उहाँ बाँधिनु भएको छैन। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। उहाँले कुनै पनि भूतकाल, वर्तमानकाल, भविष्यकालको सम्बन्धमा उहाँले म छु भन्न सक्नुहुन्छ, म हुँ भन्न सक्नुहुन्छ। हामी चाहिँ समयमा सीमित व्यक्तिहरू हौँ। अनि यो समय पनि परमेश्वरको जिम्मेवारीहरूमध्ये एउटा। अर्थात् हामी परमेश्वरको भण्डारीहरू हौँ। भण्डारी भन्ने शब्द बुझ्नुहुन्छ होला। भण्डारी भनेको चाहिँ कुन हिसाबमा भने, मानौँ तपाईँले जागिर खोज्दै जानुभयो अनि एउटा धनी मान्छेले तपाईँलाई ल म काम दिन्छु भन्यो। उसले भने मेरो 10-12वटा घरहरू छ, सबै हेर्न भ्याउँदिनँ, अनि एउटा घरको पुरै जिम्मा तिमीले लिनु। म चाहिँ त्यहाँ चाहिँ भनौँ न यो गर्मी महिनामा त्यहाँ म शीतल हुन्छ भने त्यहाँ बस्न आउन सक्छु। त्यो घर तिम्रो जिम्मेवारी। म आउँदाखेरि म कुनै पनि बेला आउँदाखेरि तयार हुनुपर्छ। त्यहाँ भएको सबै सामान तिम्रो अधिकारमा छ भन्यो भने त्यो काम गर्ने व्यक्ति भण्डारी हो, उसको मालिक हो। अब परमेश्वर पनि हाम्रो मालिक हुनुहुन्छ नि हामी उहाँको भण्डारी हौँ। उहाँले हामीलाई जिम्मेवारीहरू दिनुभएको छ, हामीलाई भण्डारी बनाउनु भएको छ, पैसाको अनि साथै समयको पनि। अनि अरू जे जति हामीसँग छ त्यो सब कुराको हामी भण्डारीहरू हौँ। त्यसैले एफएसी 5 को 15 देखि 17 पद पहिला हामी सरस्वती पढ्नेछौँ। अनि केही अरू पदहरू म उद्धरण गरेर बताउने छु। अनि त्यसपछि हामी यो तीनटा बुँदा हेर्न अघि बढ्नेछौँ। एफएसी 5 को 15 देखि 17मा यस्तो लेखिएको हामी पाउँछौँ। यस कारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन झैँ होइन, तर बुद्धिमान झैँ हिँड। समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। यहाँ भनेछ समय खेर जान नदेऊ, दिन खराब छन्। होसियारसँग हिँडेको छौ कि छैनौ? हेर, ध्यान देऊ, त्यसमा मन लगाऊ, जाँच, हेर। समयको बारेमा हामीलाई प्रभुले दिनुभएको समय, आयुको बारेमा बाइबलमा चाहिँ 3वटा पदहरू म सुनाउने छु तपाईँहरूलाई। अनि ध्यान दिएर सुन्न सक्नुहुन्छ। एउटा चाहिँ हो भजन सङ्ग्रह 39 को 4 पद। 39 को 4मा त्यहाँ यस्तो प्रार्थना गरेको हामी देख्छौँ। हे परम प्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस्। म कति क्षण भङ्गुर रहेछु सो जानु। अनि साँच्चै यो प्रार्थना गर्ने व्यक्ति र यो बुझ्ने व्यक्तिको घमण्ड तोडिएको हुन्छ। मान्छेहरू म सधैँ जिउँछु जसरी जिउँछन्, अनि म सब थोक हुँ भन्ने तरिकाले जिउँछन्, मसँग सबै समय छ भनेर जिउँछन्। तर यहाँ
यो भजनको लेखकले यसरी प्रार्थना गरेका छन्, मलाई मेरो अन्त, मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस्। भनेको म कति कति मर्छु त्यो भन्नु खोजे होइन, तर मुख्य मेरो जीवन कति छोटो रहेछ। याकुब 4 को 14 पनि यस्तो लेखिएको छ। याकुब 4 को 14 तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र यो ता के हो, भाफ हो, जो थोरै समयका निम्ति देखा पर्छ र त्यसपछि हराइजान्छ। भाफ हो। मोसाको प्रार्थना चाहिँ यस्तो थियो, भजन सङ्ग्रह 90 को 12 यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ। हाम्रो दिनहरू गन्न सिकाउनुहोस्, यो कति महत्त्वपूर्ण छ, ताकि हाम्रो हृदय बुद्धिमा लगाउन सकौँ। जब हामी साँच्चै हाम्रो समय, हाम्रो दिनहरू हामी गन्छौँ, यसले हामीलाई बुद्धिमा हाम्रो हृदय लगाउन हामीलाई बाध्य गराउँछ। अनि त्यसैले समयको भण्डारीपन अति नै महत्त्वपूर्ण छ। वास्तवमा सबै कुरा परमेश्वरको हो, सबै कुरा नै परमेश्वरको हो। हामी केवल भण्डारी हौँ, हामीलाई हाम्रो जिम्मामा सुम्पिनु भएको छ। अनि सबै कुरा परमेश्वरको किनभने उहाँले सृष्टि गर्नुभएको। सारा संसार र यहाँ भएका सम्पूर्ण थोकहरू परमप्रभुको हुन् भनेर बाइबलमा लेखिएको छ। संसारमा र यसमा भएकाहरू सबै परमेश्वरको, साथै समय पनि परमेश्वरको हो। अनि सार्वभौम हुनुहुन्छ, सबै समयको अधिकार उहाँमाथि छ, समयहरू उहाँको हातमा छ भनेको छ। कुन अर्थ भने पुरै संसारको इतिहास पनि उहाँले बदल्न सक्नुहुन्छ। अहिले जे भइरहेछ त्यो समय पनि उहाँको हातमा छ र हामीसँग भएको हाम्रो जीवनको समय पनि उहाँको हातमा छ। अनि के गर्नुपर्छ भने भण्डारीहरूले जहिले पनि हिसाब बुझाउनुपर्छ। एक दिन हामी परमेश्वरलाई हिसाब बुझाउँछौँ। तपाईँसँग भएको सब थोकको हिसाब बुझाउनुहुन्छ, तपाईँसँग भएको बाइबलको हिसाब बुझाउनुहुन्छ। एक दिन तपाईँसँग भएको मोबाइल फोनको हिसाब बुझाउनुहुनेछ, तपाईँसँग भएको पैसाको हिसाब बुझाउनुहुनेछ। अवश्य पनि तपाईँसँग परमेश्वरले दिनुभएको तपाईँको छोराछोरीहरूको हिसाब बुझाउनुहुनेछ, परिवारको हिसाब बुझाउनुहुनेछ र समयको पनि हिसाब बुझाउनुहुनेछ। त्यसैले कुनै पनि कुरा हाम्रो आफ्नै हो भनेर घमण्ड गर्ने ठाउँ छैन। वास्तवमा यो समय मेरो छैन, त्यो घमण्ड गर्ने ठाउँ छैन। अनि त्यसरी पत्रुसले विश्वासीहरूलाई कसरी अर्थी दिएका छन् भने यहाँ कसरी बताएका छन्, ध्यान दिएर सुन्नुहोस्। अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई, न्यायकर्तालाई तिमीहरू हे पिता भनी पुकार्छौ भने यो विशेष अधिकार हो। यहाँ अनि यसरी बताउँछन् पत्रुसले, आफ्नो परदेशी भएको समय डरसित बिताओ। त्यसैले हामी परदेशीहरू हौँ, परमेश्वरले हामीलाई एउटा समय तोकिदिनु भएको छ, निर्धारण गरिदिनु भएको छ, अनि डरसित बिताउनुपर्छ। हामी मूर्ख हुनुहुँदैन। त्यसैले एफएसी 5 अध्यायमा हामी यो विषयमा हेर्दैछौँ, समयलाई कसरी सदुपयोग गर्ने। एफएसीको पुस्तक चाहिँ बाइबलको एउटा सुन्दर पुस्तक हो। यहाँ चाहिँ हाम्रो ओहदा बताइएको छ। ओहदा भनेको ख्रिस्टमा म को हुँ, ख्रिस्टमा मैले के पाएको छु। ओहदा 1 देखि 3 अध्याय। अनि जब 4 अध्याय सुरु हुन्छ, विषय चाहिँ अब विषय ठ्याक्कै बदलिएकै त भन्न सक्दैनौँ, तर जे सिक्यौँ त्यसको प्रतिफल के हो त्यहाँ आइरहेको छ। अनि विषयमा मुख्य विषय चाहिँ के छ भने अब हाम्रो हिँडाइ। अनि हिँड भन्ने शब्द चाहिँ चाबी शब्द हो, जुन चाहिँ हामीले 15 पदमा 2 चोटि देख्छौँ। होसियारसँग हिँडिरहेका छौ कि छैनौ, हेर, बुद्धिमान चाहिँ हिँड इत्यादि। अनि त्यसैले चाबी शब्द हिँड भन्ने शब्द हो। अनि पहिलो कुरा हामी हेर्न चाहन्छौँ कि हाम्रो समयलाई हामीले होसियारी साथ सदुपयोग गर्नुपर्छ वा प्रयोग गर्नुपर्छ। किनभने हाम्रो जीवनको हरेक कुराहरूको विषयमा हामी केही जान्न चाहन्छौँ भने बाइबलमा जानुपर्छ। चाहे त्यो समयको विषयमा किन नहोस्, पैसाको विषयमा किन नहोस्, मसँग भएको योग्यताहरूको विषयमा किन नहोस्, होइन, मेरो गरिबी, मेरो धनीपना,
मेरो रोग, मेरो स्वस्थपना, मेरो शरीर, जुनसुकै विषयको जवाफ हामीलाई बाइबलमा प्रष्ट दिएको छ। यदि कुनै विषयको जवाफ मसँग छैन भने परमेश्वरको वचनमा मैले नखोजेर हो, परमेश्वरको वचनबाट मैले सल्लाहहरू नखोजेर हो, बाइबल नपढेर। पवित्र शास्त्रले समयको बारेमा पनि धेरै कुरा बताएको छ। अनि एउटा कुरा चाहिँ के बताएको छ भने हामी होसियारी साथ समयलाई प्रयोग गर्नुपर्छ। 15 पदमा यस्तो लेखेको छ, यस कारण, यो शब्द आउने बित्तिकै हामीले प्रश्न गरिहाल्नुपर्छ, के कारण म होसियार साथ हिँड्नुपर्छ? अनि खास एउटा कारण त के हो भने 1 देखि 3 अध्यायमा मैले ख्रिस्टमा पाएको मेरो ओहदा, मेरो आशिषहरूको कारण पनि म होसियार साथ हिँड्नुपर्छ। म ख्रिस्टसँगै क्रुसमा मरेको थिएँ, म ख्रिस्टसँगै जिउँदो पारिएको छु र अहिले 1:46 जाँदा पनि अहिले पनि म ख्रिस्टसँगै स्वर्गमा राखिएको छु। मेरो सत्यता थियो, यस कारण म होसियार साथ हिँड्नुपर्छ। मलाई नयाँ मान्छे दिनुभएको छ पहिरनलाई, जो ख्रिस्टकै स्वरूपमा बनाइएको छ। यस कारण म होसियार साथ हिँड्नुपर्छ। अनि त्यसपछि यहाँ प्रत्यक्ष सन्दर्भ अनुसार चाहिँ यहाँ के बताएको छ भने यस्ता व्यक्तिहरू छन् जो दुष्टता अनुसार हिँड्छन्, अन्धकारमा हिँड्छन्। उनीहरूले अन्धकारका निष्फल कामहरूको अभ्यास गर्छन्, यस्ता कामहरू जसको चर्चा गर्नु पनि शर्मको कुरा हो। तपाईँलाई थाहा छ संसारको मानिसहरूले गर्ने कामहरू हामी बसेर कुरा पनि गर्न सक्दैनौँ। ती कामहरू जुन हामी पहिला हाम्रो सोचाइमा गर्थ्यौँ, कति कामहरू हामी अभ्यासमा गर्थ्यौँ, कति कामहरू अहिले मुक्ति नपाएकाले आदत रूपी तरिकाले गरिरहेका छन्, गर्नमा के भन्छ लद्दु भएका छन्। अनि बाइबलले बताउँछ त्यसको चर्चा धरि हामी गर्न सक्दैनौँ। 14 पदमा बताएको छ, यसकारण हे निदाउने बिउज, थाहा छ तपाईँलाई हाम्रो जीवनको 1/3 भन्दा बढी समय हामी सुतेर बिताउँछौँ। अनि त्यो नराम्रो होइन, प्रभुले सुत भन्नुभएको छ, आराम गरेर साँझको समय दिनुभएको छ। तर जब दिनको समय हुन्छ, दिनको समय सुत्ने समय होइन। यहाँ त निदाएको छ, मस्त साथ निदाएको छ। अनि भन्दै हुनुहुन्छ यो ठ्याक्कै दिनमा भनेको होइन, 24 घण्टाको दिनको कुरा गरेको होइन, तर आत्मिक रूपमा हामीले ज्योति पाएका छौँ भने हामी अन्धकारमा छौँ जस्तै गरी निदाउनु हुँदैन। त्यो होसियार कुरा होइन। हे निदाउने बिउज, मुर्दाहरूको बिचबाट उठ अनि ख्रिस्ट तिमी माथि चम्किनु हुनेछ, हामीलाई बिउज भन्नुभएको छ। यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर। यहाँ एउटा शब्दलाई हामी ध्यान दिउँ, होसियारीसँग। के भनेको यो होसियारीसँग? होसियारीसँग भन्ने शब्दको अर्थ चाहिँ ठ्याक्कै, अनि वा ट्याक्कै भन्छ नि, एउटा शब्द त्यसो प्रयोग गर्छ नि, ट्याक्कै त्यस्तो अर्थमा। अब यो भने के हो? अब तपाईँलाई थाहा होला, मैले सानोमा देखेँ काठमाडौँमा पनि, यता त्यति देखेको छैन। पर्खाल लगाइन्छ, अन्त मदन दाई मङ्गल दाईलाई थाहा होला, पर्खाल लगाउँछ नि, पर्खालमाथि त्यो चोर आउँछ भनेर के लाउँछ मान्छेले? त्यो किल्ला सिसा लाउँछ होइन। अनि पर्खालमाथि नचढोस् भनेर। अनि सानोमा म चाहिँ त्यो लगाएको कुरा बुझ्थेँ, किनभने एक ठाउँमा अम्बा फल्थ्यो, अनि पर्खालमा चढेर गएर अम्बा चोरेर खान्थेँ सानो हुँदा। अनि त्यो लगाएपछि चाहिँ चढ्न पाउँदैन थियो। तर कहिलेकाहीँ त्यही पर्खालमाथि बिरालो चाहिँ हिँड्थ्यो आनन्दले फेरि, किनभने बिरालोलाई ठ्याक्कै कहाँ टेक्ने थाहा छ उसलाई, ठ्याक्कै त्यहाँ, त्यही शब्द ठ्याक्कै, किनभने हामी खास पापमै हिँडिरहेका छौँ, पापपूर्ण संसारमा। अनि कुनै पनि पापले हाम्रो पावरलाई घाउ बनाइदिन सक्छ, हिँड्न नसक्ने गरी। अनि जहाँ टेक्नुपर्ने हो ट्याक्कै त्यहीँ टेक भनेर आयो। होसियारीसँग त्यो बिरालो कति होसियार साथ हिँडे हुन्छ त्यही पर्खालमा, उसलाई केही पनि भाव हुँदैन। किन? उसले कहाँ खुट्टा राख्ने, कहाँ नराख्ने, उसले एकदम होसियार छ। अब तपाईँ चाहिँ त्यो बिरालो जस्तो हुनुपर्छ यो संसारमा हिँड्दाखेरि। यहाँ त्यही भनेको, होसियारी साथ हिँडिरहेका छौ कि छैनौ हेर। यो तपाईँले हेर्ने कुरा हो, मैले हेरिदिने कुरा होइन। किन म त तपाईँलाई यहाँ हप्ताको 2 घन्टा मात्रै हेर्छु, अनि यहाँ त एकदम राम्रो देखिन्छ। बाँकी समय हेर्ने काम तपाईँको हो। यो तपाईँलाई प्रभुले दिनुभएको आज्ञा हो। तपाईँको पाउ, बाइबल भन्छ, खराबीबाट हटा। हाम्रो पाउहरूको बारेमा पनि परमेश्वर एकदम सिकाउनुहुन्छ, होसियार हुनुहुन्छ। तिम्रो पाउ होसियार, सानो पाउ कहाँ जान्छ? तपाईँ कसरी हिँडिरहनु भएको छ
तपाईँले हेर्नुपर्छ त्यो। हामी ठ्याक्कै ठिक ठाउँमा टेकिरहेको हिँडिरहेको व्यक्ति रहनुपर्छ ख्रीष्टको गवाही भएर। शैतान निल्न चाहन्छ, तपाईँलाई घाइते बनाउन चाहन्छ अनि तपाईँलाई प्रभुको निम्ति लङ्गडो नै बनाउन चाहन्छ। उसको उद्देश्य त्यही हो। अब तपाईँलाई उसले खोज्न सक्दैन उहाँको हातबाट, तर तपाईँको प्राण चाहिँ यही संसारको कुरामा नाश होस् त्यही चाहन्छ उसले। त्यसैले होसियार साथ हिँड्नु भएको छ कि छैन हेर भनेको छ। होसियार साथ हिँड्नु भनेको के हो? होसियार साथ हिँड्नु भनेको चाहिँ बुद्धिमान चाहिँ हिँड्नु, यही पदले बयान गरेको छ। बुद्धिहीन चाहिँ होइन। भनेपछि यहाँ के सिक्छौँ भने कोही परमेश्वरका सन्तानहरू बुद्धिहीन चाहिँ हिँड्न सम्भव छ। तर पावलले भन्छन् होइन, बुद्धिहीन चाहिँ होइन, तर बुद्धिमान चाहिँ हिँड। बुद्धिहीन भनेको चाहिँ को? बुद्धिहीन भनेको यहाँ सरल अथवा मूर्ख भन्न खोजेको। मूर्ख भनेको चाहिँ खालि उसँग केही सामान्य ज्ञान नभएको व्यक्ति मूर्ख, त्यो अर्थमा होइन। मूर्ख वा बुद्धिहीन भनेको को हो भने तपाईँहरूमध्ये कसलाई थाहा छ बाइबलमा कहाँ लेखेको छ मूर्खले आफ्नो हृदय भनेको छ परमेश्वर छैन? कसैलाई थाहा छ? 14 नजिक पुग्नुभयो। को 3 त्यो चाहिँ अँध्यारोमा गोलिहाल्नुहोस् ल। 14 को 1 पदमा मेरो 14 अध्यायसम्म चाहिँ ठ्याक्कै पुग्नुभयो। होसियार साथ 14 को 1 पदमा यस्तो लेखेको छ, मूर्खले मनमा भनेको छ। पल्टाउँदै हुनुहुन्छ होला, पल्टाउन सक्नुहुन्छ यदि त्यहाँ पल्टाउन चाहनुहुन्छ, नत्र सुन्नु भए पनि हुन्छ। यहाँ लेखेको छ मूर्ख भनेको सामान्य ज्ञान नभएको व्यक्ति होइन। मूर्ख चाहिँ संसारको नजरमा बुद्धिमान हुन सक्छ। तपाईँले कतिले नाम पनि सुन्नुभएको छ, चार्ल्स डार्विनको बुलडगको नाम पनि सुन्नुभयो होला, थोमस हक्सली। अब कतिले सुन्नुभएको छैन, यो चाहिँ हाम्रो हलाउन सक्ने विश्वासमा यसको हामीले सिकिरहेछौँ। मूर्ख त्यही व्यक्तिहरू हुन्, संसारको नजरमा त विद्वान हुन्, वैज्ञानिक भित्र नि गनिन्छन् उनीहरू। तर यहाँ छ मूर्खले मनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। यो पद अनुसार त किन उनीहरूले परमेश्वर छैन भन्दैछ? उनीहरू भ्रष्ट हुन चाहन्छन्। किन परमेश्वर छैन भन्दैछ? घिनलाग्दा काम गर्न चाहन्छन्, त्यही भएर परमेश्वर छैन भन्छन्। यस्तो व्यक्ति चाहिँ मूर्ख हो। असल गर्ने कोही छैन, उनीहरू परमेश्वरलाई खोज्न चाहँदैनन्। हो, यो व्यक्ति मूर्ख हो। मूर्ख भनेको उसलाई परमेश्वरको बारेमा थाहै छैन हो त? होइन, थाहा छ। रोमीको पुस्तक 1 अध्यायले बताउँछ कि मूर्ख ती व्यक्ति हुन् जसले सत्यता पाएर पनि त्यो सत्यतालाई के गर्छन्? हजुर, विश्वास गर्दैन। त्यो एउटा कुरा छ। तर ठ्याक्कै के भनेछ? रोमी 1 मा एकचोटि पल्टाउँ त ल। रोमी 1 सत्यतालाई के गर्छ? मूर्ख भनेको सत्यता नपाएको व्यक्ति होइन। उसँग सत्यता छ, उसले सुनेको छ, उसलाई सुनाइएको छ, तर त्यो सत्यतालाई के गर्न चाहन्छ? रोमी 1 को 18 मा हुन्छ। यहाँ पुकार भाइले पढिदिनु हुनेछ हामीलाई रोमी 1 को 18। किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। भनेपछि सत्यतालाई के गरेर रहेछ त? के अरे रामलाल दाइ? सत्यतालाई प्रकट होइन, सत्यलाई अधर्ममा के गरिरहेछ? अझै पनि भएन, तपाईँले राम्रोसँग हेर्नुहोस् त्यहाँ। सत्यलाई अधर्ममा के गरिरहेछ? विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भयो। अझै माथि हेर्नुहोस्, किनकि 1:18 को सुरुबाट किनकि अधर्ममा हो के गर्ने रहेछ? दबाई राख्ने भने के हो? थिच्नु। सत्य पाएको छ, तर त्यो सत्यलाई के गरिरहेछ उसले? उदाहरण यसरी देखाउन सकिन्छ है। सत्यता भनौँ यसलाई चाहिँ एकछिनलाई। मलाई सत्यता दिएको छ, मसँग सत्यता छ, ख्रीष्टको हुनुहुन्छ, परमेश्वरको हुनुहुन्छ, पाप के हो। तर यो चाहिँ मेरो अधर्म भनौँ। अनि मैले के गर्छु नि, यसो हेर्छु, सत्यता अधर्म,
अनि म चाहिँ अधर्मलाई रोज्छु। यहाँ चाहिँ परमेश्वर छैन भने त्यही गरेछ है। अनि के गर्छ नि सत्यतालाई होइन मलाई यो अहिले चाहिँदैन भनेर उसले चाहिँ अब यहाँ दबाएर राखेको छ। फेरि निस्केला कि सत्यता मैले विश्वास गर्नु पर्ला कि मैले मेरो पापपूर्ण कुराहरू छोड्नु पर्ला कि। खास मान्छेले विश्वास नगर्नुको कारण उसले सत्यलाई दबाउन चाहन्छ। किन? अधर्ममा। कसको अधर्ममा? उसको आफ्नै अधर्ममा, अरूको अधर्ममा होइन। ऊ आफै अधर्मको अभ्यास गर्न चाहन्छ। उसलाई पाप क्षमालाई उसले नै भन्छ। त्यसैले मूर्ख भनेको भने परमेश्वरले आफ्नो हात उसतर्फ फैलाइरहनु भएको छ, मौका आओ फर्क। तर मूर्खले के भन्दो रहेछ? नाइ, हुँदैन। त्यही हो मूर्ख भन्ने, त्यही हो। कहिले पनि सुसमाचार नसुनेको भन्दा पनि अझ यहाँ मूर्ख भनेको छ सुनेर पनि त्यो सत्यलाई दबाएको। किनभने यहाँ भनेको छ यहाँ यसो गरौँ न 22 पद हेरौँ। रोमी 1 मा पल्टाउनु भएको छ भने 22 पद हेर्नुहोस्। त्यहाँ 20 पद र 21 पदमा के बताएछ भने परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। परमेश्वरले मानिसहरूलाई 3टा पुस्तक दिनुभएको छ भन्न सक्छौँ। एउटा पुस्तक के हो? बाइबल हो। अर्को पुस्तक के हो? तपाईँहरू हो। अनि अर्को पुस्तक के हो? सृष्टिको हो। अब परमेश्वरको बारेमा सब कुरा बाइबलमा छ। अनि त्यसपछि मुक्ति पाएका व्यक्तिहरू पनि एउटा जिउँदो पुस्तक चाहिँ पत्रहरू चाहिँ उनीहरूको गवाईलाई प्रभुले दिनुभएको छ। अनि अर्को चाहिँ हो सृष्टि। त्यसैले उहाँको बारेमा थाहा छैन भन्ने बहाना छैन। किन जन्मिने बित्तिकै सृष्टि त देखाएको छ उसले कम्तीमा। अनि सृष्टिबाटै पनि यो बनाउने कोही हुनुहुन्छ भनेर कहिले सुसमाचार नपुगेको ठाउँको मान्छेले धरि मुक्ति पाएका व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरू दिन उभिनेछन् अनि उहाँले न्याय गर्नुहुनेछ, उदाहरण देखाउनुहुनेछ। नेपालमा एकजना सबभन्दा पहिलो मिसनरी हुनुहुन्थ्यो तिरबहादुर देवान। अनि यसरी नै उहाँले प्रभुलाई भेटाउनु भयो। सृष्टि गरेका थोकबाट जानिएका छन्। तर 21 पदमा के हेर्छ भने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्। परमेश्वरलाई जानेर पनि। त्यो बाबेलको धरहरा थाहा छ है तपाईँहरूलाई? बाबेलको धरहरा त्यहाँ चाहिँ आकाशसम्म पुग्ने, स्वर्गसम्म पुग्ने भने के हो? अग्लो न अग्लो, अग्लो न अग्लो भने हो र होइन। के भने टुप्पोमा हामी मन्दिर बनाऊ, त्यहाँबाट हामी चाहिँ आकाशका गणहरू पूजा गरौँ, स्वर्गसँग कनेक्सन होस् हाम्रो होइन। त्यही भएर आज पनि डाँडाको टुप्पामा मन्दिर हुन्छ, घरको टुप्पामा मन्दिर बनाए हुन्छ होइन। नजिक पुग्नु खोजे होला, तर परमेश्वरलाई ठाउँले फरक पार्दैन। उनीहरू खास परमेश्वरलाई नाइ भन्न चाहन्थ्यो। अनि बाबेलको धरहरा चाहिँ जलप्रलयभन्दा लगभग 100 वर्षको हाराहारी मात्रै फरक छ। भन्छ त्यो बेलाको मान्छेलाई थाहा थियो परमेश्वर हुनुहुन्छ भनेर। उनीहरूलाई थाहा थियो जलप्रलय परमेश्वरले पठाउनु भयो। उनीहरूलाई थाहा थियो नुह भन्ने व्यक्तिले यसरी बचाउनु भएको, नुह त अझ जीवितै थियो त्यो बेला। तै पनि उनीहरूले परमेश्वरलाई जानेर पनि महिमा दिएनन्, धन्यवादी भएनन्। अनि यहाँ भनेछ उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको कस्तो हृदय? मूर्ख हृदय, अँध्यारो भए। 22 पद बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू के भने? मूर्ख बने। त्यसैले मूर्ख भनेको त्यो हो जसले परमेश्वरलाई, परमेश्वरको बारेमा थाहा भएर पनि, जानेर पनि, सत्यता पाएर पनि आफ्नो अधर्मको कारण त्यो दबाएको छ। अनि उसले भन्छ परमेश्वर छैन। मूर्ख भने त्यो। तर एफएसीको पुस्तक हामीलाई के बताएको छ? मूर्खहरू चाहिँ होइन, बुद्धिहीन चाहिँ होइन, तर बुद्धिमान चाहिँ एउटा। त्यसैले बुद्धिमान भनेको चाहिँ को हो त? अब यसको ठिक उल्टो बयान हामी गर्न सक्छौँ। बुद्धिमान त्यो जसले परमेश्वरलाई हस् भन्छ, जसले परमेश्वरको इच्छालाई हस् प्रभु भन्छ उसले। बुद्धिमान हामी आफै बुद्धिमान भएर त होइन। हामी त के बुद्धिमान थियौँ? अहिले भर्खर पढेको चाहिँ हामी मूर्ख थियौँ। वास्तवमा हामी अन्धकारमा थियौँ। तर जब हामीले परमेश्वरलाई चिन्यौँ, बुद्धिको व्यक्ति भनेको ख्रिस्ट येशू हामी भित्र आउनु भएको छ। अनि ख्रिस्ट नै हाम्रो को हुनुहुन्छ? के हुनुहुन्छ? बुद्धि हुनुहुन्छ। तपाईँलाई थाहा छ त्यो पद कहाँ लेखा छ? 1 कोरिन्थी 1:30 पदमा म पढेर सुनाइदिन्छु। 1 कोरिन्थी 1:30। यो कुरा तपाईँले बुझ्नै पर्छ। बुद्धि हामी आफैबाटको होइन। यहाँ भनेको छ तर उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। जसरी तपाईँको धार्मिकता ख्रिस्टबाट हो त्यसरी नै तपाईँको बुद्धि ख्रिस्टबाट, जसरी तपाईँको पवित्रता ख्रिस्टबाट हो त्यसरी नै तपाईँको बुद्धि ख्रिस्टबाट।
जसरी तपाईँको छुटकारा ख्रीष्टबाट हो त्यसरी नै तपाईँको बुद्धि कहाँबाट हो? ख्रीष्टबाट। हितोपदेशको पुस्तकमा 8 अध्यायमा बुद्धिलाई व्यक्तिकरण गरेको छ, बुद्धिले बोलिरहेको छ। अनि हामी थाहा पाउँछौँ उहाँ त ख्रीष्ट हुनुहुँदो रहेछ, येशू नै परमेश्वरको बुद्धि हुनुहुन्छ जो हामीले पाएका छौँ। त्यसैले बुद्धिमान चाहिँ हिँड, यो भनेको त्यही हो कि म प्रभुलाई हस् भन्दैछु। म उहाँको इच्छालाई दबाइराखेको छैन, उहाँको सिद्ध इच्छालाई दबाइराखेको छैन। म होसियार भएर हिँडिरहेको छु, बुद्धिमान। अर्को चाहिँ एफएसी 5:16 पदमा समयको बारेमा यहाँ बताएको छ, समय खेर जान नदेऊ किनकि दिन खराब छन्। त्यसैले दोस्रो कुरा सिक्छौँ, हामी यथाशीघ्रता सहित समयलाई प्रयोग गर्नुपर्छ। यथाशीघ्र भनेको झट्टै छिट्टै, खेर जान नदेऊ यसरी भन्नुभएको छ। समय खेर जान नदेऊ। किन समय खेर जान नदेऊ? दिन, किनकि दिन के छ? खराब छ। यो खराब भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ पोनिरोस भन्ने शब्दबाट आएको, त्यसैबाट नै अङ्ग्रेजीमा पोर्नोग्राफी भन्ने शब्द आएको, अश्लील भन्ने शब्द, अश्लील चलचित्रहरू। अनि यही भनेको दिन खराब छन्, त्यहाँ शुद्धता भन्ने कुरा छैन अहिलेको समयमा। समय खेर जान नदेऊ किनकि दिन खराब छन्। अनि हामी यही खराब, यही अश्लील संसारको बीचमा जिरहेका छौँ। अनि हामी हिँड्ने त्यो पर्खालमाथि यस्तै कुराहरूको तिखो काँडहरू, सिसाहरू राखिएको छ। दिन खराब छन्। कुनै पनि घडी हामीलाई यी खराब कुराहरूले हामीलाई झेल्न सक्न सम्भव छ। तपाईँले कुनै किताब लिएर पढ्नुहोस् संसारबाट, त्यहाँ खराबी छ। पत्र पत्रिकाहरू पढ्नुहोस्, साप्ताहिकहरू, त्यहाँ खराबी छ। त्यहाँ यही अर्थमा खराब प्रशस्त राखिएको छ। अहिलेको टेलिभिजनहरू खराब, सबै खराब छ। अनि यदि त्यो खराबीको बिउ हाम्रो हृदयको जमिनमा पर्यो भने त्यो चाहिँ एउटा बिख चाहिँ बढ्न थाल्छ, उम्रिन थाल्छ, हामीलाई थाहा पनि हुँदैन। अनि त्यसपछि हाम्रो सोचाइ खराब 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 झन् खराब। अनि हामी सजिलै परीक्षामा पर्छौँ। त्यसैले के गर्ने? समय खेर जान नदेऊ। यो भनेको के हो त? हो, दिन खराब छन् प्रभु, सबै ठाउँमा खराबी छ, अश्लीलता छ। के गर्ने? उहाँले भन्नुहुन्छ समय खेर जान नदेऊ। यो खेर जान नदेऊ भन्ने शब्द जुन छ यसको अर्थ हो किन, समयलाई किन। यही शब्दलाई छुटकारा भनेर पनि अनुवाद गरिएको छ। आफ्नै दाम तिरेर हामीलाई छुटाउनु भयो, त्यसरी अनुवाद गरिएको छ एक ठाउँमा। त्यसैले यहाँ चाबी शब्द के हो भने किन्नु, खेर जान नदिनु, समयलाई झट्टै किन्नु। यति बहुमूल्य छ भनेर मानेर किन्नु कि यसलाई लिइहाल्नु, मौकाको फाइदा उठाउनु भने जस्तै, यसलाई झट्टै लिनु। यसको अर्थ के हो भने जब साँच्चै यी खराब कुराहरूले तपाईँको समय लिन थाल्छ, तपाईँले त्यो समय चाहिँ प्रभुको निम्ति किनिहाल्नुपर्छ। जब तपाईँको समय त्यो खराब कुराहरूमा खेर जान थालेको जस्तो देख्नुहुन्छ, त्यो समयलाई झट्टै किन्नुहोस्, प्रयोग गर्नुहोस्। बाइबल पढ्नलाई समय लिन सक्छौँ, हामीले प्रार्थनामा प्रभुसँग कुरा गर्न समय लिन सक्छौँ। आत्मिक पुस्तकहरू छन्, पुस्तकहरू पढ्नलाई समय लिन सक्छौँ। त्यो बाहेक अरू न्यायोचित कामहरू गर्न सक्छौँ। हामी हिँड्न जान सक्ला, इभिनिङ वाक, अथवा उचित कुराहरूमा समय बिताउनु, अथवा कसैलाई भेट्न जान सक्नुहुन्छ। समयलाई खेर जान नदियो, समयलाई किन। अनि समयलाई यथाशीघ्र किन। दिन खराब छन्, त्यो खराबीले तपाईँको समयलाई खेर जान नदियोस्, नदिनु, त्यही भन्न खोजेको। अनि तेस्रो कुरा पनि हामी हेरिहालौँ।
समझसहित हामीले समय प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। 17 पद, यसै कारण भनेको छ, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। त्यसैले समय खेर जान नदिनलाई अर्को के गर्नु पर्दो रहेछ भने, वा समयलाई कसरी किन्न सक्छौँ भने प्रभुको इच्छा के छ त्यो बुझ्ने भएर। अब यो भनेको के हो, हाम्रो समयहरू धेरै कम छन् अनि प्रभुको इच्छा के हो त्यो हामीले बुझ्नलाई मन लगायौँ भने हामीले समयलाई साँच्चै किन्न सक्छौँ। जस्तै उदाहरणको लागि यहाँ छोटो उदाहरण दिन्छु। हामीले बाल सङ्गतिमा एकजना मिसनरीको बारेमा सुनेको थियौँ, तपाईँलाई याद छ होला, मेरी स्लेसर भन्ने, होइन? मेरी स्लेसर चाहिँ स्कटल्यान्डको एकजना महिला स्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ कुन देशमा मिसनरी भएर जानुभयो, याद छ कसैलाई? कुन चाहिँ महाद्वीपमा? धेरै समय गएपछि त्यसैले अलिकति दिमागको खियाल आएको थियो, इन्जिनलाई घुमाउनु पर्छ होला। त्यो बेला धेरैजनाले धन्यवाद भन्नुभएको थियो। अब अहिले त बिर्सिनु सक्नु के को लागि धन्यवाद भने याद छ? अस्ट्रेलिया के भन्नु छ? अफ्रिका, ठिक छ। अफ्रिकाको कुन देशमा? महाद्वीप चाहिँ ठिक छ। कोसिस गरौँ, सानो सानो बाबुहरूलाई चाहिँ याद हुनेछ। आशिषलाई याद छ? याद छैन? मेरी स्लेसर, ठुलालाई याद आएन सर। ल म भन्छु ल। हजुर होइन, इजिप्ट अफ्रिकामा पर्छ? ए ल त्यसो भए अघिको हाँसो फिर्ता गरेँ मैले। ल ठिक छ। नाइजेरिया, हजुर नाइजेरियामा उहाँको बुबा चाहिँ जडिया हुनुहुन्थ्यो। अलिअलि याद छ होला, चित्रहरू पनि याद छ होला। तर बुवाको मृत्यु भयो 9 वर्षको हुँदाखेरि। त्यसपछि 11 वर्षको हुँदा उहाँले चाहिँ बिहान 6 देखि बेलुका 6 बजीसम्म एउटा फ्याक्ट्रीमा काम गर्न थाल्नुभयो। अनि त्यही समयतिर नै उहाँलाई मेरो जीवनमा प्रभुको इच्छा के हो थाहा थियो, म चाहिँ मिसनरी हुन चाहन्छु। अनि जब त्यो बुझ्यो उहाँले आफ्नो समय किन्न थाल्नुभयो तयारी गर्नलाई। त्यसरी प्रभुको इच्छा बुझ्नु महत्त्वपूर्ण छ। म धेरै युवाहरूलाई सोध्ने गर्छु टाइम भेट्दाखेरि। दुई तरिका सोध्छु। एउटा चाहिँ तपाईँको भविष्य कस्तो देख्नुहुन्छ भनेर सोध्छु म। अनि अर्को चाहिँ त्यही प्रश्न अर्को तरिकाले पनि सोध्छु, प्रभुको इच्छा के हो तपाईँको जीवनमा, के जस्तो लाग्छ? अनि कतिको चाहिँ ठ्याक्कै हुन्छ, कतिको चाहिँ थाहा पाउनु खोजिरहेको छु, त्यसो अर्को हुन्छ। तर यहाँ के बताइरहेछ भने प्रभुको इच्छा बुझ्न नचाहनु चाहिँ मूर्खता हो। त्यही भनेछ, मूर्ख नहो। 18 पदमा मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। अनि अर्को एकजना नमुना पनि हुनुहुन्छ, उहाँको बारेमा सिकाएको छैन, डेभिड लिभिङस्टोन भन्ने। उहाँ पनि अफ्रिकामै, अझ अफ्रिकाको यो शब्द ठ्याक्कै आएन, पायोनियर कसरी भन्छ है, त्यहाँको यो मिसनहरू सुरु गर्नुभएको, जग बस्नुभएको उहाँले। अनि निकै परिश्रमी हुनुहुन्थ्यो उहाँ पनि करिब 10 वर्षको हुँदाखेरि बिहान 6 देखि बेलुका 8 बजीसम्म एउटा कटन मिलमा काम गर्नुहुन्थ्यो उहाँले। मलाई थाहा थियो प्रभुको इच्छा के हो मेरो जीवनमा। त्यसै 16 वर्ष हुन्जेल काममा व्यस्त भए पनि उहाँले समयलाई किन्नु भयो। 16 वर्षको उमेरमा उहाँले ल्याटिन अनि अरू भाषाहरू सिकिसक्नु भएको थियो। 27 वर्षको उमेरमा मिसनरी हुनकै निम्ति भनेर औषधि विज्ञान वा औषधि र परमेश्वरको वचनबाट पनि सिक्ने कामहरू भ्याइसक्नु भएको थियो। अनि त्यसपछि उहाँ मिसनरी भएर जानुभयो। किनभने यी व्यक्तिहरूलाई प्रभुको इच्छा थाहा थियो। यो बाहेक अरू थुप्रै व्यक्तिहरूको नाम लिन सक्छु म। तपाईँले सुन्नुभएको जन प्याटन भयो, उहाँलाई थाहा थियो प्रभुको इच्छा के हो मेरो, हुन त काम गरिरहनु भएको थियो उहाँले, तर प्रभुको इच्छा थाहा थियो। अनि त्यसैले त्यसको लागि उहाँले जबदेखि थाहा पाउनुभयो मेरो लागि प्रभुको इच्छा यो समय किन्न थाल्नुभयो, म कसरी तयार हुने। अब काम गरेर समय खेर गयो भन्न मिल्दैन। अनि कतिले आराम पनि गर्ला। अब
हामी कति एकदम थाकेका हुन्छौँ, दिउँसो हामी एकैछिन हात चिम्लिने फ्रेस हुन्छ, अनि त्यो कुरा नै समय खेर गएको होइन। समय खेर फाल्न दिनु हुँदैन भनेर एकदमै मान्छेहरूसँग कुरै गर्न नसकिने व्यस्त हुनु, त्यो भन्न खोजेको नि होइन। ख्रिस्ट व्यस्त हुनुहुन्थ्यो तर मान्छेहरूसँग समय थियो उहाँको, अनि चेलाहरूलाई पनि आराम गरेर पनि भन्नुहुन्थ्यो, उहाँ निदाउनु पनि हुन्थ्यो। तर पिताको इच्छा के हो थाहा थियो उहाँलाई, अनि प्रभुको इच्छा पुरा गर्न हामी लामो आयु बाँच्नु पनि पर्दैन जति कतिले सोच्ने गर्छन्। जिम एलियट अनि रोबर्ट मुरे मेक्सेन भन्ने व्यक्तिहरू 30 वर्षको हाराहारीमै नपुग्दै पनि कति उहाँको मृत्यु भयो, तर उहाँले प्रभुलाई धेरै काम गर्नुभयो। येशू ख्रिस्ट आफै पनि करिब 33 वर्षमा उहाँको मृत्यु भयो, अनि मृत्युभन्दा ठिक अगाडि उहाँले प्रार्थना गर्नुभयो, पितालाई भन्नुभयो मैले संसारमा तपाईँको काम गरी सिद्ध्याएको छु, समय खेर जान नदियो। हामीसँग जतिसुकै समय होस्, छोटो लामो, प्रभुले कति दिनुहुन्छ थाहा छैन हामीलाई, तर हिसाब बुझ्नुपर्छ। मुख्य कुरा चाहिँ उहाँको इच्छा जान्न खोज्नुपर्छ तपाईँले। भविष्यको इच्छा त उनीहरूले थाहा पाए, ठिक छ, तर मेरो प्रश्न तपाईँलाई अनि मेरो उत्साह तपाईँलाई, कति परमेश्वरको इच्छा चाहिँ अहिले नै प्रकट छन् बाइबलमा? भविष्यको त छ, तर अहिले जे प्रकट छ, भविष्य प्रकट भएको छैन होला, प्रभुले मलाई के बोझ दिँदै हुनुहुन्छ, म सिक्दैछु होला, तर अहिले जे जति इच्छा प्रकट छन् परमेश्वरको त्यो नै मैले पालन गरेर छैन भने भविष्यमा उहाँको सिद्ध इच्छा भेटाउन सक्दिनँ मैले। अहिले उहाँको प्रकट गरेको इच्छा के होला? अब तपाईँले सूची बनाउनुहोस् न आफै। उहाँले भन्नुहुन्छ एक ठाउँमा भेला हुन नछोड, उहाँको अहिले प्रमाणित, अहिले प्रकट गरिएको इच्छा हो। अनि आफूलाई जिउँदो बलिदानको रूपमा अर्पिदेऊ, अहिले उहाँको प्रकट गरिएको इच्छा हो। र साथै मण्डलीमा सक्रिय हो, रोमी 12 अध्याय, जे गर्न प्रभुले तिमीलाई दिनुभएको छ त्यो गरिरह, त्यो अहिले प्रकट गरिएको इच्छा हो। अनि यदि तपाईँ उहाँको प्रकट गरिएको इच्छामा नै विश्वासयोग्य हुनुहुन्न भने तपाईँले तपाईँको निम्ति उहाँको मुख्य इच्छा के छ, त्यो सिद्ध इच्छा के त्यो भेटाउन सक्नुहुन्न। अहिले नै तपाईँ बदली हुँदै जानुपर्छ। अनि त्यो गरिरहनु भएको छैन भने बाइबलले भन्छ तपाईँ मूर्ख हो। 18 पदमा बताएको छ यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। तर प्रभुको इच्छा म कहाँबाट बुझ्न सक्छु त? प्रभुको इच्छा बुझ्न तपाईँ पुरै ध्यान दिएर 40 दिन प्रार्थना गरेर, कतैबाट फुत्त कागज झरेर, अथवा एउटा आवाज आएर ल तिम्रो लागि यो, त्यस्तो अहिले उहाँले गर्नुहुन्न। उहाँको इच्छा जान्ने एउटै तरिका पवित्र शास्त्र, यो बाहेक अरू कुनै तरिका छँदै छैन। यहीँबाट तपाईँले उहाँको सिद्ध इच्छा जान्ने बाइबल पढ्नुहोस्। अनि त्यसैले यहाँ बताएको छ समय खेर जान नदिनु। समयलाई किन? यदि प्रभुको सिद्ध इच्छा थाहा पाउनु भयो भने तपाईँ त्यसको लागि तयार हुन थाल्नुहुन्छ, समयलाई प्रयोग गर्न थाल्नुहुन्छ। म आफै पनि ठ्याक्क नारायणघाटमै त्यस्तो त मलाई केही पनि थाहा थिएन, तर प्रभुको इच्छा के भने म उहाँको निम्ति सेवा गर्न चाहन्छु, मेरो इच्छा चाहिँ त्यही थियो। अनि मेरो जीवनमा उहाँको इच्छा त्यही हो, मलाई थाहा थियो कहाँ कसरी के पनि थाहा थिएन। तर प्रभुको अनुग्रहले जब त्यो इच्छा मैले बुझ्न थालेँ, म दिनभरि व्यस्त भए पनि केही कामहरू गरे पनि समय खेर जान नदिन सिक्न थालेँ। अनि त्यसको तयारीको रूपमा मलाई अङ्कले केही पाठहरू दिनुभएको थियो, त्यो अध्ययनहरू गर्न थालेँ। अन्त अझै पनि सिक्दैछु आफ्नो समयलाई खेर जान नदिन। तर के हुन्छ, जति हामी उहाँको इच्छा थाहा पाउँछौँ त्यसरी हामीलाई समय किन्न सजिलो हुन्छ, मूर्ख नभइकन जिउन सजिलो हुन्छ, हामीलाई सहायता मिल्छ। त्यसैले तपाईँले आफ्नो समयको विषयमा होसियार हुनुहोस्। तपाईँको जीवन पुरै परमेश्वरको हो। कतिले चाहिँ हाम्रो आत्मिक पक्ष हुन्छ अनि भौतिक पक्ष पनि हुन्छ भनेर विचार गर्न सक्छ। आत्मिक पक्ष चाहिँ म मण्डली जान्छु, सङ्गति जान्छु, बाइबल पढ्छु, तर मेरो कामहरू छ त्यो चाहिँ मेरो कुरा होइन। यो सबै कुराहरू परमेश्वरद्वारा नै नियन्त्रित हुनुपर्छ। तपाईँले चाहे कुनै व्यापार गर्नुहोला, चाहे कुनै ठाउँमा तपाईँ जागिर खानुहोला, त्यो व्यापार त्यो जागिर गर्नलाई तपाईँलाई डोर्याउने परमेश्वर हुनुहुन्छ र त्यहाँ तपाईँको साक्षी भएर उहाँले खडा गराउन चाहनुहुन्छ। हरेक ठाउँमा उहाँको मिठो बासना फैलाउन म चाहनुहुन्छ। त्यसैले हरेक कुराहरूको निम्ति परमेश्वरप्रति होसियार हुनुहोस्। आफ्नो समयलाई तपाईँले हिसाब किताब गर्न सक्नुहुन्छ। हरेक साँझ एकजना व्यक्तिबारे पढेको थिएँ, नाम चाहिँ याद छैन, उहाँले हरेक साँझ बसेर कति व्यापारीहरूले चाहिँ गरेको देखेको छु मैले, आज कति नाफा भयो अनि ठ्याक्कै निकाल्नुहुन्छ त्यही दिन। तर यो व्यक्तिले चाहिँ आज कति समय खेर गयो त्यो हिसाब गर्नुहुँदो रहेछ हरेक साँझ।
अनि पछि फर्केर हेर्दा उहाँको धेरै समय प्रभुको लागि प्रयोग गरेको पाउनुभयो भने, किनभने समयको बारेमा होसियार थियौँ, कुन कुरा मैले समय खेर फालेँ। समयहरू विभाजन गर्न सक्छौँ, केही व्यवहारिक कुराहरू मात्रै बताउन खोजेको अन्तिममा। पहिलो चाहिँ परमेश्वरसँग बिताउने समय, त्यो चाहिँ 1 नम्बरमा तपाईँले विभाजन गर्नुहोस्। आफ्नो दिनमा परमेश्वरसँग म बिताउँछु यति समय, त्यो चाहिँ तपाईँको पहिलो समय, दिनको पहिलो समय, दिनको अन्तिम समय, त्यो तपाईँले मिलाउनुहोस्। दोस्रो चाहिँ तपाईँको व्यक्तिगत जीवनको निम्ति पनि समय छुट्याउन सक्नुहुन्छ, भनेको तपाईँको शरीरको निम्ति एक्सर्साइज गर्नु, आराम गर्नु, केही न्यायोचित केही मनोरञ्जन गर्नु, न्यायोचित खालको बाइबलमा जाँचिएको, त्यो पनि हामी सिक्न सक्छौँ कुनै समय। त्यसको लागि समय छुट्याउन सक्नुहुन्छ। त्यसपछि परिवारको लागि समय छुट्याउनुहोस्, त्यो एकदम महत्त्वपूर्ण छ। तपाईँको व्यक्तिगत मात्र होइन, परिवारको लागि समय छुट्याउनुहोस्। परिवारलाई सिकाउनलाई, पारिवारिक आराधनाको निम्ति परिवार मिलेर कतै घुम्न जान सक्नुहुन्छ। अब हरेक दिनको लागि होइन, त्यो त ठिक समयको अन्तरालमा त्यो मिलाउनुहोस्। तपाईँले परिवारसँग कतै बाहिर खाना खान जान सक्नुहुन्छ। परिवार नभएकोले के गर्ने सोचिरहनु भएको छ तिलक भाइले, अहिले खालि तपाईँलाई बताइरहेको। अर्को चाहिँ तपाईँको काम, दैनिक काम, म यति समय काम गर्छु केही आय आर्जनको लागि, अथवा मेरो दिनको परिश्रम, त्यो छुट्याउनुहोस्। अनि त्यसपछि तपाईँको माण्डलिक जिम्मेवारीहरू के छ त्यो पनि छुट्याउनुहोस्। सुसमाचार सुनाउन, कसैलाई ट्र्याक्स बाँड्न, अथवा जे सक्नुहुन्छ त्यो गर्नलाई। अनि यो सबै कुराहरू तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, तपाईँको व्यवसायको जीवन, माण्डलिक जीवन, परमेश्वरसँग समय, यो सब कुराहरूको शिर चाहिँ येशू जो हाम्रो परमेश्वर हुनुहुन्छ, त्यो राख्नुहोस्। त्यसरी लेख्ने गर्नुहोस्, केमा मैले खर्च गरेँ, कुन चाहिँ खराबीमा खर्च गरेँ, कति समय खर्च भयो। पश्चाताप गर्नुहोस्, प्रभु कहाँ फर्किनुहोस्, अनि अनुशासित हुन उहाँसँग सहायता माग्नुहोस्। खालि व्यस्त हुनु नै समय, एकदम व्यस्त हुनु नै समय किनेको होइन, बुद्धिमानी साथ लाई प्रयोग गरेको चाहिँ समय किनेको। तपाईँहरू त कतिजना धेरै व्यस्त हुनुहुन्छ, अनि निकै थकिदिनुहुन्छ साँझ फोन गर्दा। अनि व्यस्त हुनु राम्रो, तर त्यो नै समय किनेको होइन। त्यो ठिकसँग प्रयोग गर्नुपर्छ। हुन त दिनभरि व्यस्त होला, तर प्रभुसँग समय बिताएन भने गयो, खेर गयो, दिन खराब छ। अनि दिनभरि व्यस्त हुनुभयो, परिवारसँग समय छैन भने गयो त्यो समय पनि, दिन खराब छ। दिनभरि व्यस्त हुनुभयो, प्रभुसँगै समय छैन भने गयो। त्यसैले हाम्रो जीवनको हरेक पक्ष प्रभुलाई दिन चाहन्छौँ, होइन त? आमेन, आमेन। हुन्छ, हामी अन्तिममा प्रार्थना गर्नेछौँ अनि अन्त्य गर्नेछौँ। सिमोन भाइ नै प्रार्थनामा अगाडि गरिदिनुहोस्।